वर्षे बालक महाविहारका मूल पुजारी हजार वर्ष पुरानो चलन जोगाइन्छ यसरी। चञ्चले बालापन नुन बिनाको खानपान त्यो पनि दिनमा जम्मा दुई छाक बिताउनै पर्छ महिना दिन फेर्न पाइन्न पहिरन जान पाइन्न कतै सिङ्गो संसार नै हो गोल्डेन टेम्पलको आँगन तर पनि खुसी छ मन त्यो भन्दा खुसी छन् परिवारजन अनि निरन्तर चलिरहेको छ हजारौँ वर्षदेखिको चलन मनका कुरामा मुसाले बिरालो लकेट्ने हिरण्डे वर्ण महाविहारका बाल पुजारी बाफजाको कुरा। पाटन दरबार क्षेत्रबाट 350 मिटरभित्र छ हिरण्डे वर्ण महाविहार अर्थात् गोल्डेन टेम्पल। यसलाई ललितपुर जिल्लाकै पुरानो र धनी विहार मानिन्छ। 12 शताब्दीमा बनेको यो विहारमा बालकलाई मात्रै मूलपुजारी बनाइन्छ। त्योभन्दा अनौठो त यो ठाउँ मुसाको किल्लाको रूपमा पनि चिनिन्छ। त्यो मुसेको अनि त्यहाँ हेरेको त्यो मुसे चाहिँ नि हेरेर अनि तर हेर्न वर्ण महाविहार अनि लास्टमा चाहिँ यहाँ भरे के अरे कवाजु भन्छ कवाजु अनि त्यहाँदेखि अनि सेकेन्डमा अन्त त्यो गोल्डन टेम्पल लागेको हो। मुसेले चाहिँ नि बिहालाई चाहिँ लकेटै लके गर्छ म चाहिँ फिरिदिने नि बिहालाई। अब पहिला त न त्यो यहाँ त न मुसा त न मुसा त न त्यहाँ फेरि छिन्ने अनि दिने नि थिएन मुसा अरू यत्रो यत्रो थियो अनि मुसा अँ मन्दिरभित्र। मुसाको भन्दा कम रोचक छैन बाल पुजारीको कथा। पहिला चिवर अर्थात् शुद्ध र पवित्र मानिने वस्त्र धारण गर्ने भिक्षुहरूले मात्रै विहारमा पूजा गर्ने चलन थियो। तर त्यस्ता पुजारी जिन्दगीभरका लागि ब्रह्मचारी बन्नु पर्थ्यो। राजा जयस्थिति मल्ललाई यो कुरा चित्त बुझेन। उनकै निर्देशनमा धेरै भिक्षुहरूले ब्रह्मचारी जीवन त्यागे घर गृहस्थी बसाल्न सुरु गरे। फलस्वरूप महाविहारमा त्यसको असर पर्यो। त्यसैले पूजापाठलाई निरन्तरता दिन बाल पुजारीको प्रथा सुरु गरियो। करिब हजार वर्ष पुग्न लाग्दा समेत यो प्रथाले निरन्तरता पाइरहेकै छ। मेरो नाम विराज हो। 5 बजे उठ्ने अनि काम चाहिँ उठ्नेभित्र छ घन्टी पर्छ त्यो काठको बाट त्यो ट्वाक ट्वाक गर्नुपर्छ त्यस्तो गर्नुपर्छ पर्छ अनि गाह्रो लाग्छ भल्ले मात्र गर्ने हो ए हो दिनदिनै नुहाउनु पर्छ होइन लङ ट्वाइल गरेर खाएर बिहान मात्र नुहाउनुपर्छ अनि त्यसपछि भोकै बस्नुपर्ने होला नि त होइन दुईचोटि मात्र खानु पाउँछ हो अनि कतिचोटि पूजा गर्नुहुन्छ दिनमा यहाँ तिनचोटि कति तर एउटामा चाहिँ अलिकति थोरै छ एउटामा चाहिँ ट्वाक ट्वाक मात्रै गर्ने हो अनि खानेकुराहरू पनि तपाईँले बार्नुपर्छ यो खाना हुने यो खाना नहुने भन्ने छ कि छैन छ के खानुहुन्छ के गर्नुहुन्छ एउटा चिजलाई खानु हुँदैन अनि भन्नु नै हुँदैन ए पिरो निलो र मसला खानु हुँदैन तेल नि खानु हुँदैन ओइली नि खानु हुँदैन अनि भगवान्हरूमा चाहिँ सबभन्दा मनपर्ने भगवान् कुन बुट्टा भगवान् बुट्टा भगवान् शान्तो छ नि त मेरो सपनामा त कहिलेकाहीँ मात्रै आउँछ कहिलेकाहीँ आउनुहुन्छ अनि के भन्नुहुन्छ सपना बुझिसके बाह्र वर्षभन्दा कम उमेरका बालक मात्र यहाँको पुजारी हुन पाउँछन्। घर र स्कुल सबै त्यागेर महिना दिन मन्दिर परिसरमै दिनरात बिताउँछन्। 5,000 पनि बढी भइसक्यो हाम्रो यहाँ सङ्घ सदस्यहरू र त्यो 5,000 सदस्यमा चाहिँ यो जन्ममा एकचोटि मात्रै एकचोटि यो जन्म एकचोटि आइसकेपछि यहाँ पाल आउँछ। यदि हामीले चाहिँ यहाँ कुनै पनि यस्तो चाहिँ यो यहाँको सङ्घको चाहिँ यो पालो लिएन भने चाहिँ त्यो हामीले त्यो यहाँ अर्को यस्तो 10 पार्ने त आज त्यो केही पनि आउँदैन। हामीले चाहिँ अब साक्य बजाचार्य त धेरै छन् तर चाहिँ हाम्रो भनौँ न विभिन्न यहाँ बहालहरू छ त्यो अरू बहालबाट ल्या भएको बच्चाहरू चाहिँ हुँदैन।
हाम्रो चाहिँ हुनु भनेको यही बालको नै यही चुदाकर्म गरेकाहरू मात्र उनीहरू मात्रै हुन्छ यहाँ, अरू हुँदैन है। अनि त्यो के भने चाहिँ अब आफ्नो पालो आउँदाखेरि चाहिँ अब यो मेरो होइन मेरो दाइको पालो हो, त्यो दाइको पालो आउँदाखेरि अब चाहिँ के भने अब कुनै यसलाई बाफाचा भन्छ, यो बाफाचा को राख्ने भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ हुन्छ ल दाइले चाहिँ मलाई रिक्वेस्ट गरेको हुनाले ल हुन्छ राखौँ र भनेर राखौँ भनेर उहाँको स्कुलमा गएर चाहिँ हामीले चाहिँ यो त लेटर दिएको यहीँबाट लेखिन्छ त्यो लेटर, त्यो लेटर चाहिँ दिएर हामीले स्कुलमा चाहिँ दिँदाखेरि चाहिँ उहाँले त्यो लेटर पढेर चाहिँ ल हुन्छ भनेर स्वीकार गरिदिनु भयो र त्यही अनुसार हामीले चाहिँ उहाँलाई चाहिँ नियुक्त यहाँ भनौँ न नियुक्त भएको हो। उहाँ चाहिँ अब कस्तो भने चाहिँ यहाँ घुम्न आइराख्नुहुन्छ बिहान मन्दिरहरू चाहिँ त्यो घुम्न आइरहेको हुन्छ, अनि त्यो घुम्न आउँदाखेरि चाहिँ बाबुलाई पनि बस्न मन लाग्छ भनेर उसले चाहिँ बस्न मन गऱ्यो र त्यही गर्दागर्दै चाहिँ उहाँको नि अब सपना भनौँ साकार जस्तै भयो। महाविहारले चिठी पठाएपछि विद्यालयले पनि महिला दिनको छुट्टी दिन्छ, बाल पुजारीलाई देवतै जस्तो व्यवहार गरिन्छ, माया ममताले राखिन्छ, बाल पुजारी हुन पाउनुलाई भाग्यमानी ठानिन्छ। यहाँ बस्नलाई पनि अब मान्छेको ले लकै हुनुपर्छ अरे के, त्यसै अरू आएर बस्छु भनेर चाहिँ पाउँदैन, कोही कोही मान्छे बस्छु भनेर आएर पनि बस्न नसकेर बिहानै निस्केर गएको पनि धेरै छन्, बिचबाट छुटेर गएको पनि धेरै छन्, त्यसैले अब लकै हो अरे के, देउटाले पनि तान्नै पर्छ अरे कसैलाई, मैले करले बस बस भनेर भने होइन तिमीले बस्नु सक्छौ भनेर बस्छु म त बस्छु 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 भने अनि ल भनेर राखिदिएको। अब अलिकति बिजी नै हुन्छ होइन, एक महिना त अब यहाँ आउनु पऱ्यो, बिहान त अब 5 बजे नै उसको काम, 3 बजेदेखि यहाँ काम सुरु हुन्छ, उसको काम चाहिँ 5 बजेदेखि हुन्छ, अनि अब उसलाई हेर्नु पऱ्यो, अब दिनमा अब यस्तो छालाको जुत्ता लगाएको छालाको पेटी लगाएको मान्छेलाई छोयो भने पनि अब साबुन लाउनु चाहिँ हुँदैन, त्यसै पानीले नुहाइदिनुपर्छ, अनि उसलाई नि हेर्नेमा बिजी हुन्छ दिनभरि त। अहिलेका बाल पुजारी विराजका बुवा पनि बालक छँदा पुजारी भएका थिए, उनी आफ्ना पुराना दिन यसरी सम्झन्छन्। म बस्दाखेरि चाहिँ म 42 सालतिरको कुरा हो, त्यो बेला चाहिँ म छ सात वर्ष चाहिँ त्यति हारारीमा थिएँ, त्यो बेलामा म क्लास 2 पढिरहेको थिएँ र पहिलाको र अहिलेको चाहिँ अवस्था हेर्ने हो भने चाहिँ अहिले धेरै फरक भएछ, किनभने हाम्रो पहिला चाहिँ हामी यसरी चाहिँ बिहान र बेलुकाको घन्टा बजाएर चाहिँ जाने जुन माझा भन्छ त्यो माझा जाने टाइममा चाहिँ जुत्ता लगाएर जानु हुँदैन, तर अहिले चाहिँ के भने चाहिँ त्यो अरू जुत्ता त होइन प्लास्टिकको, यो त साधारण जुत्ता मात्र लगाएर त्यतिसम्म लगाएर जानुहुन्छ, र त्यो बेला चाहिँ म बस्दाखेरि मलाई याद छ त्यो पुस जाडो महिनामा पुस माघमा थियो, त्यो बेला यो यहाँभित्र त्यति म्यानेजमेन्ट पनि त्यति राम्रो थिएन, अहिले म्यानेजमेन्ट धेरै राम्रो भइसक्यो, त्यो बेला पनि धेरै खुसी पनि थियो अब किनभने त्यो बेला पनि विदेशी पर्यटकहरू चाहिँ यहाँ आइराख्ने होइन उहाँहरूले त्यो यहाँको चाहिँ यो रमझमहरू देखेर उहाँहरू चाहिँ धेरै इन्जोय गरेर जाने त्यस्तो पहिला पनि भएको थियो। विराज चञ्चले स्वभावका छन्, उनलाई खेलिरहनुपर्छ, बोलिरहनुपर्छ अनि चलिरहनुपर्छ। त्यही खेल्ने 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 स्कुलमा पनि खेलेको खेलै हो, खेल्न एकदम मनपर्छ हो, पढ्ने खेल्ने अर्कै खा बरु हामीहरू मङ्गी लाइनमा धेरै चल्छौँ। अब यहाँ बसेपछि गाली गर्न नहुने, केही गर्न नहुने, पढ्नलाई चाहिँ अलि अल्छी मान्छ कि, केही भन्न नहुने, अनि त्यसैले अलि अब बच्चाले खेल्ने भनेपछि त अब पढ्न त मनै लाग्दैन। तर पूजाको समयमा भने उनी शान्त र भद्र देखिन्छन्, नियम अनुसार आफ्नो कर्म पनि गर्छन्। बाल पुजारी रिसाएको राम्रो मानिँदो रहेनछ, पूजा गर्ने क्रममा खै के कमजोरी भएको नि पुजारी रिसाउन थाले, उनलाई फकाउन हम्मे हम्मे पर्यो। त्यो गेटबाट बाहिर जानु हुँदैन, त्यसले म जान्न भन्छ होइन, यहाँबाट यता पछाडिको पनि गेट छ त्यहाँ पनि जानु हुँदैन, कुकुर छुनु हुँदैनलाई पनि उसले कुकुर आयो भने कुकुर आयो भनेर उफ्रेर आउँछ,
उनलाई चाहिँ नि इन्टरनल्ली सबैले भनेको उले अब सायद उताको उसले होला उले पहिला नि अब भयो के फर्स्ट डे आउँदाखेरि त अब बेलुका 11 बजे खाथ्यो राति अनि भोलिपल्ट 7 बजेसम्म उसले खाँदै खाएन बेलुका 7 बजेसम्म खाएन अनि घरमा त अब सानो बच्चाहरू आजकलको त खाइराख्नु पर्ने हुन्छ उसले नखाइकन बसे के अनि सबैले अब देउटाको शक्ति भन्यो अब मैले त फिल गरेको थिएन अब होला जस्तो लाग्यो त्यो दिन चाहिँ नि पूजा विधिमा सानो कमजोरी हुने बित्तिकै पुनः सुरुबाट त्यो प्रक्रिया फेरि दोहोऱ्याउनु पर्दो रहेछ चोखो पानीले फेरि नुहाउनु पर्दो रहेछ त्यसैले पनि हरेक दिन पूजाको समयमा निकै सतर्कता अप्नाइदो रहेछ साँझको समय हुँदैछ पूजा बाल पुजारीले महाविहार परिसरलाई एक चक्कर लगाउँछन् उनी फर्केर नआइपुग्दै उनको भान्सेले यता साँझको दियो बालिसक्नुपर्छ जब उनी फर्किन्छन् तब महाविहारको मूल ढोका भोलिपल्ट बिहानसम्मका लागि बन्द गरिन्छ छ बजे उहाँ चाहिँ यो घन्टा बजाएर चाहिँ उहाँ जानुहुन्छ यो परि यो उता यताबाट चाहिँ यहाँबाट मूल गेटबाट बाहिर जान्छ अनि उता यसो घुमेर एक राउन्ड घुमेर चाहिँ फेरि यहीँ आउँ यहीँ आएर आउँछ यो आइसकेपछि चाहिँ हामीले चाहिँ त्यो आए लगतै त्यहाँको त्यो मेन गेटहरू चाहिँ त्यो बन्द हुन्छ यो बन्द गरिसकेपछि अनि हामी भोलि बिहान 4 बजेपछि मात्रै यो खोलिन्छ यो Thank you.